नमस्कार, न्यूज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्यूज र त्यसमाथिको भ्युज हो न्यूज एन्ड भ्युज। अघिल्ला वर्षहरूको जस्तो हुँदो हो त यसपटकको दशैं पनि धुमधामका साथ मनाइन्थ्यो। आफन्तहरूसँगको भेटघाट, घुमघाम यो चल्थ्यो, तर यसपटक यस्तो हुन पाएन। विश्वभर फैलिएको कोरोना महामारीको त्यो असरबाट, प्रभावबाट नेपाल पनि अछुतो रहन सकेन र यसपटकको दशैं प्रतिकूलताका बीचमा मनाउनु पर्यो। कोरोना महामारी देशका विभिन्न स्थानमा सल्किएको छ। यो ठाउँमा छ, यो ठाउँमा छैन भन्ने छैन। यो व्यक्तिलाई छ, यो व्यक्तिलाई छैन भनेर पनि त्यो खुट्याउन सकिने अवस्था छैन। कति लक्षण देखिएका सङ्क्रमितहरू छन् त कति लक्षण नै नदेखिएका सङ्क्रमितहरू छन्। चिकित्सकहरूले भनिरहेका छन् कि चाडबाडका समयमा सङ्क्रमितहरूको त्यो सङ्ख्या बढ्न सक्छ। कोरोनाबाट बच्नका लागि विशेष सावधानी अपनाउनु पर्ने हुनसक्छ, किनकि चाडबाडका समयमा आफन्तहरूसँगको भेटघाट हुन्छ, एक खालको त्यो सामिप्यता रहन सक्छ। त्यसैले पनि यति बेला खास जोगिन आवश्यक छ भनेर भनिरहेका छन्। आजको न्युज एन्ड भ्युज हामी कोरोना र दशैंका सन्दर्भमा केन्द्रित भएर यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ र कार्यक्रमको सुरुमा हामी डाक्टर शेरबहादुर पुनको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। डाक्टर शेरबहादुर पुन, जसले यो चाडबाडका समयमा कोरोनाबाट कसरी बच्ने, आफू पनि र अरूलाई पनि कसरी बचाउने भनेर केही सल्लाह दिनुभएको छ, केही सुझाव दिनुभएको छ। कार्यक्रमको सुरुमा हामी डाक्टर शेरबहादुर पुनको यो भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र यो पछि हामी थप सन्दर्भसहित उपस्थित हुनेछौँ। दसैँ तिहारको कुरा आयो, त्यसपछि मान्छेहरू यो सङ्क्रमणको जुन एउटा सङ्ख्या छ त्यो बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि मानिसहरू जति चलायमान भयो त्यति सम्भावना फैलिने भन्छु अझ म, त्यो बढी हुन्छ। किन भन्दाखेरि अब यो यदि के दसैँ त अब सबै आफ्नो ठाउँमा मनाऊ भनेर हामीले पनि यहाँ भनिरहेका छौँ होइन। अब त्यस्तो अवस्था नआएर जानै पर्ने अवस्था नि अब कोही व्यक्ति विशेष गरेर अब ख्याङ र खुङ गरेको लक्षणसहितको त किन जान्थ्यो होला र यदि केही गरी चाहिँ नरहेछ, सङ्क्रमण लक्षण नभएको अवस्थामा रहेछ भने चाहिँ उसले चाहिँ जुन आफ्नो गाउँठाउँमा जान्छ त्यो ठाउँमा चाहिँ अथवा आफ्नो जिल्ला होइन, अब त्यो ठाउँमा गयो भने चाहिँ त्यो लगेर जान सक्छ त्यो एरियामा भन्न सक्ने हो। त्यसको लागि त अब विभिन्न बच्ने उपायहरू नै मुख्य हाम्रो लागि आधार हो बच्नको लागि। फेरि पनि घुमिफिरी त्यही जनस्वास्थ्यको मापदण्डहरू आउँछ, त्यहाँ चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने चाहिँ हुन्छ। अब खाना र रमाइलो चाहिँ नगरौँ भन्छु मैले। किन भन्दाखेरि टिका लाउने त ल ठिकै छ, कोही कोहीले एकदमै म टिकै ल्याएर छोड्छु होइन, होला सायद अब यस्तो ज्येष्ठ नागरिकले अर्को वर्ष रला कि नरला भन्ने खालको पनि होला कतिलाई होइन, त्यही कारणमा टिका जसरी लाउँछु भन्ने त्यस्ता पनि होला नि। अथवा होइन यो त मेरो एउटा चाड हो, म जसरी लाउँछु भन्नेहरू छन् भने पनि मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि यो टिकाको एउटा साइट हुन्छ, त्यो साइटमा सबैजना जम्मा हुने कोसिस नगरौँ, दिनभरि नै खुल्ला हुन्छ साइट। त्यस्तै टिका भनेको सामान्यतया एउटा कोठामा बढी बसेर लाउनु भने चाहिँ त्यस्तो नगरिकन बाहिर बरन्डा होइन अथवा छतमा अथवा फुलबारी छ भने त्यहाँ लगाउने गरौँ, ताकि हावा एक ठाउँमा गुम्म परेर नबसोस्। त्यस्तै अब लगाउने बेला अवश्य पनि दूरी त लगाउने बेला त टिका लगाइहाल्छ, धेरै समय नबस्ने, आफ्नो ठाउँमा आएर बस्नु पऱ्यो, हात साबुन पानी राम्रोसँग धुनु पऱ्यो, मास्क लगाउनु पऱ्यो। र यति मात्र होइन, अब चाड यो दसैँ भनेको चाहिँ खानेकुराको चाडबाड हो होइन, रमाइलो गर्ने हो भन्छ। त्यही कारणले गर्दा अहिले चाहिँ त्यो सँगै बसेर रमाइलो गरेर एकदम ठुल्ठुलोसँगले कुराकानी गरेर चाहिँ खानेकुराहरू नखाउँ र अब तास सास खेल्ने चलन पनि छ रमाइलोको लागि, त्यस्तो पनि नगरौँ। किन भन्दा त्यो पैसाहरू हातले यो होइन थुकले गरेर गर्ने हुन्छ, त्यो भयो भने चाहिँ रोग फैलिन सक्ने भन्ने कुराहरू आउँछ। र यसरी हेर्दाखेरि चाहिँ मेरो विचारमा टिकै लाउने हो भने टिका मात्र लगाएर बाँकी काम चाहिँ सबै खानपानको र बस्ने चाहिँ आफ्नै घरमा फर्किँदा चाहिँ राम्रो हुन्छ। यहाँहरूले हेर्नुभयो डाक्टर शेरबहादुर पुनको भनाइ। डाक्टर शेरबहादुर पुनले चाडबाडका समयमा कोरोनाबाट कसरी बच्न सकिन्छ र चाडबाडका समयमा अपनाउनु पर्ने सावधानीहरू के हुनुपर्छ र के हुन्छ भन्ने सन्दर्भमा आफ्ना भनाइ प्रस्तुत गरिरहनु भएको थियो।
डाक्टर शेरबहादुर पुन जो एकजना विज्ञ डाक्टर हुनुहुन्छ, उहाँले दिनुभएका सल्लाह र सुझावलाई हामीले मनन गऱ्यौँ भने पनि केही हदसम्म कोरोनाबाट बच्न सकिन्छ। हुन त अन्य थुप्रै विज्ञहरूले, थुप्रै डाक्टरहरूले, थुप्रै स्वास्थ्य सेवासँग सम्बन्धित व्यक्तिहरूले सल्लाह र सुझावहरू दिइरहनु भएकै छ र तपाईँ हाम्रो स्वास्थ्यका विषयमा चिन्ता लिइरहनु भएकै छ र चिन्ता लिइरहँदा केही चिकित्सकहरूले अर्को प्रकारको चिन्ता पनि व्यक्त गर्नुभएको छ। उहाँहरूले भन्नुभएको छ कि कोरोनाबाट बच्नका लागि र कोरोनासँग त्यो रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि भनेर विभिन्न खालका भिटामिनहरू प्रयोग गर्ने त्यो क्रम बढेको छ आफू खुसी रूपमा, ताकि भिटामिन बी, भिटामिन सी, डी लगायतका जे भिटामिनहरू हुन् ती भिटामिनहरू बजारमा जाने, औषधि पसलमा जाने, माग्ने र खाने यो प्रवृत्ति बढ्दै गएको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गर्नुभएको छ। चिकित्सकहरूको भनाइ छ कि यसरी आफू खुसी रूपमा आफूलाई अहिले मन लाग्यो अहिले, भरे मन लाग्यो भरे, जति बेला मन लाग्छ त्यति बेलै जाने र ती र त्यस्ता भिटामिनहरू मागेर त्यसको सेवन गर्ने यो प्रवृत्ति ठिक होइन। जथाभावी रूपमा भिटामिन भनेर सेवन गर्दा यसले साइड इफेक्ट त्यो निम्त्याउन सक्छ, यसबाट अरू नकारात्मक असरहरू, नकारात्मक प्रभावहरू देखिन सक्छन्। त्यसैले पनि डाक्टरहरूको सल्लाह बेगर ती र त्यस्ता भिटामिनहरू भनेर औषधि पसलमा गएर नलिनु होला भनेर चिकित्सकहरूले भनेका छन्। वास्तवमा चिकित्सकहरूले यो भिटामिनका सन्दर्भमा के भनेका छन्, अबका क्रममा हामी चिकित्सकहरूसँग हामीले कुराकानी गरेर तयार गरेको यो रिपोर्ट यति बेला यहाँहरूको माझमा प्रस्तुत गर्छौँ र यो रिपोर्ट पछि हामी अन्य थप सन्दर्भसहित उपस्थित हुनेछौँ। कोरोना भाइरस संक्रमण फैलिरहँदा रोग प्रतिरोधात्मक क्षमता बढाउन भन्दै सर्वसाधारण विभिन्न किसिमका भिटामिन सेवन गरिरहेका छन्। पछिल्लो 2-3 महिना यता यी औषधिको बिक्री अप्रत्याशित रूपमा बढेको विक्रेताहरू बताउँछन्। रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोगी हुने विश्वासमा यसप्रति आकर्षण बढेको उनीहरूको भनाइ छ। मान्छेहरू यो दिनु भनेर आउनुहुन्छ हैन, त्यसले खासै इफेक्ट गर्दैन होला सायद। त्यस्तै हो भन्दा नि मान्छेहरूले यसले गर्दाखेरि इम्युनिटी बढ्छ भन्ने कारणले गर्दाखेरि हैन त्यसको सेल्स राम्रै छ अहिले। भिटामिनले मानव शरीरको रोग प्रतिरोधक क्षमता कायम राख्न सहयोग गर्ने कुरामा दुईमत छैन, तर बिकेको सल्लाह नलिई प्रयोग गर्दा नोक्सान गर्ने चिकित्सक बताउँछन्। आवश्यकता भन्दा बढी भिटामिनको प्रयोग पनि शरीरका लागि हानिकारक हुने उनीहरूको भनाइ छ। आवश्यक भन्दा बढी भयो भने पक्कै पनि कुनै पनि कुरा राम्रो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यदि प्रयोग गर्नुहुन्छ भने कमसेकम एकपटक चाहिँ उहाँहरूसँग सरसल्लाह लिएर नै प्रयोग खाँदाखेरि चाहिँ राम्रो हुन्छ। कोरोना संक्रमणबाट जोगिने वा मुक्त हुने नाममा लहलहीमा लागेर विभिन्न औषधि प्रयोग गर्नु निश्चय पनि राम्रो होइन। जथाभावी रूपमा आफू खुसी औषधि प्रयोग गर्दा यसले दीर्घकालीन रूपमा गर्न सक्ने असरलाई समेत ख्याल राख्नुपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। भिटामिनहरूको बढ्दो प्रयोग जो एक हिसाबले भन्ने हो भने दुरुपयोग हो भनेर चिकित्सकहरूले भनिरहेका छन् र चिकित्सकहरूको सल्लाह छ, चिकित्सकहरूको सुझाव छ, चिकित्सकहरूको भनाइ छ कि यसरी भिटामिनहरूको जथाभावी प्रयोग नगरौँ। आज भिटामिन भनेर जथाभावी रूपमा बी, सी, डी या अन्य कुनै भिटामिनहरू सेवन गरिरहँदा त्यसबाट नकारात्मक असर देखिन सक्छ र आज भिटामिन भनेर जे प्रयोग गरिँदैछ यदि डाक्टरको सल्लाह बेगर ती र त्यस्ता भिटामिनहरू भनेर प्रयोग गरियो भने भोलिका दिनमा अन्य थुप्रै गम्भीर समस्या पनि निम्तन सक्छ भनेर चिकित्सकहरूले यो खालको चिन्ता व्यक्त गर्नु जसलाई अस्वाभाविक भन्न सकिन्न, ताकि चिकित्सकहरू यो कोरोना महामारीका बीचमा पनि तपाईँ हाम्रो स्वास्थ्यका लागि, तपाईँ हाम्रो स्वास्थ्य ठिक होस् भन्नका लागि जुन रूपमा खटिरहनु भएको छ उहाँहरूको खटाई, उहाँहरूको मेहनत, उहाँहरूको लगनशीलताको तपाईँ हामीले उच्च प्रशंसा गर्नै पर्दछ। र यति बेला पनि जो बडा दशैंको यो समयमा पनि कतिपय चिकित्सकहरू जसले घरबाटै टेलिफोनका माध्यमबाट या सामाजिक सञ्जालका माध्यमबाट पनि तपाईँ हाम्रा थुप्रै स्वास्थ्य समस्याहरूको समाधानका लागि उहाँहरूले विभिन्न खालका उपायहरू दिइरहनु भएको छ र यो गर्नुहोस्, यो नगर्नुहोस्, यसो गर्दाखेरि तपाईँलाई यस्ता खालका हानिहरू निम्तन सक्छन् या यो ढङ्गले चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई फाइदा हुन सक्छन् भनेर चिकित्सकहरूले सल्लाह दिइरहनु भएको छ। त्यसैले उहाँहरूको सल्लाह, उहाँहरूको सुझावलाई तपाईँ हामीले मनन गर्नै पर्दछ ताकि
चिकित्सकहरूले भनिरहेको विषय तपाईँ हाम्रै हितका लागि हो, त्यसरी चिकित्सकहरूको भनाइलाई पालना गरौँ, भनाइलाई मानौँ, यो आग्रह पनि हामी गर्छौँ। र सँगसँगै यति बेला जो कोरोना सङ्क्रमणबाट पीडित व्यक्तिहरू हो तर उहाँहरू निको भइसक्नुभयो, निको भइसकेर एक हिसाबले भन्ने हो भने जसमा पहिले पोजिटिभ देखिएको थियो र केही समयपछि फेरि टेस्ट गर्दाखेरि उहाँहरूमा नेगेटिभ देखियो, त्यसरी नेगेटिभ देखिएका व्यक्तिहरू जो एकपटक उहाँहरू सङ्क्रमित भइसक्नुभयो, उहाँहरूमा लामो समयसम्म विभिन्न खालका रोगहरू पछि त्यो देखिन सक्छन्। सँगसँगै विभिन्न प्रकारले त्यो कोभिडले एक खालको लामो समयसम्म पनि दुःख चाहिँ दिइरहन सक्छ भनेर चिकित्सकहरूले भनिरहेका छन्। जस्तो पहिले पोजिटिभ आयो रिपोर्ट, केही समयको उपचारपछि आरामपछि टेस्ट गराउँदाखेरि नेगेटिभ आयो, तर त्यो आइसकेपछि पनि फेरि दोहोरिन सक्छ त्यो कोभिड-19, ताकि त्यसबाट जुन सिम्टमहरू हुन् जस्तो जिउ दुख्ने, ज्वरो आउने लगायतका जे लक्षणहरू हुन् ती लक्षणहरू फेरि पनि दोहोरिन सक्छ, देखिन सक्छ र यसबाट पछि चाहिँ कस्तो असर हुन सक्छ त, कस्तो असर निम्तिन सक्छ त, यो पनि एउटा सबैले जान्नुपर्ने र सबैले ध्यान दिनुपर्ने, सबैले चासोका साथ हेर्नुपर्ने एउटा विषय हो। त्यसैले हामीले यसमा केन्द्रित रहेर केही चिकित्सकहरूसँग हामीले कुराकानी गरेका छौँ, हामीले चिकित्सकहरूलाई सोधेका छौँ ताकि एकपटक कोरोना पोजिटिभ देखिएर निको भइसकेका त्यस्ता सङ्क्रमितहरूमा पछि चाहिँ कस्तो खालको समस्याहरू, कस्ता खालका लक्षणहरू देखिन सक्छन् र तिर त्यस्ता लक्षणहरू देखिए भने कस्ता खालका सावधानी अपनाउने, कस्तो प्रकारले उपचार गर्ने, आफूलाई स्वस्थ राख्नका लागि के गर्ने भनेर हामीले केही चिकित्सकहरूसँग सोधेका छौँ र केही चिकित्सकहरूले उपाय समेत सुझाउनु भएको छ। तपाईँहरूले यसो गर्नुहोला भनेर उहाँहरूले जुन खालको सुझाव पनि सुझाउनु भएको छ। अबका क्रममा हामी अर्को यो रिपोर्ट यति बेला यहाँहरूका माझमा प्रस्तुत गर्छौँ ताकि यो कोभिडको दीर्घकालीन असर के हुन सक्छ, यो असरसँग सम्बन्धित अर्को रिपोर्ट अबका क्रममा। सामान्यतया कोरोना संक्रमण भएपछि निको हुन 2 हप्ता लाग्छ। त्यसैले संक्रमणको आशंका लागेमा वा संक्रमित व्यक्तिसँग सम्पर्कमा पुगेका 2 हप्ता आइसोलेसनमा बस्न चिकित्सकहरू सुझाव दिन्छन्। खोकी, ज्वरो र अत्याधिक थकान सबैभन्दा बढी देखिने लक्षण हुन्। निको भएर घर फर्किसकेका कोरोनाका बिरामीमा पनि समस्या देखिने गरेको छ। हुन त कतिपयलाई लक्षण नै देखिँदैन भने कतिपयलाई लामो समयसम्म देखिन्छ। लङ कोभिड चाहिँ नितान्त नयाँ समस्या चुनौती हो स्वास्थ्यको। त्यो कोरोना चाहिँ उपचार गरेको अथवा कोरोना मुक्त भएको भनेको नेगेटिभ भएर गएको व्यक्तिहरूमा चाहिँ यस्तो खालको चाहिँ समस्या निरन्तर रहेको छ। यसले चाहिँ लाइफ क्वालिटी जुन हुन्छ लाइफको त्यो चाहिँ एकदमै राम्रो गरेको छैन। त्यो भनेको चाहिँ स्वास्थ्यमा लिनदेनिङ ल्याङल्याङ गरिराख्ने खालको उसलाई एकदम अत्याधिक मात्रामा थकान हुने, छाती एकदम भारी भए जस्तो हुने, सास पनि गाह्रो परे जस्तो हुने, 1-2वटा भर्याङ मात्र उक्लिँदाखेरि पनि उक्लिन नसक्ने, हतोत्साहित भइदिने। शुक्राराज ट्रपिकल तथा सररोग अस्पतालमा कार्यरत विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार अन्य रोगका बिरामी जस्तै कोरोना भाइरस मुक्त भएका मानिसहरूले सामान्य रूपमा जीवनयापन गर्ने अपेक्षा गर्छन्। तर लङ कोभिडका कारण धेरै किसिमका स्वास्थ्य समस्या देखिने गरेको छ। जिउ तात्ने तर ज्वरो नहुनेदेखि सामान्य काम गर्न समेत गाह्रो हुने अवस्थासम्म मानिसहरू पुग्ने गरेका छन्। जिउ एकदम ताते जस्तो हुने तर ज्वरो नआउने, त्यस्तै अब साइकेट्रिक प्रब्लम पनि एकदम कसैले त अब एउटा मान्छेलाई पनि एकदम ठुलो देखेँ भनेर भन्नुहुन्छ होइन, त्यस्तो खालको भयो। यस्तो विभिन्न जुन समस्या छ त्यो चाहिँ लामो समयसम्म देखिन्छ। यो धेरै अगाडि नै विदेशमा चाहिँ परिचर्चा भएको। यसको एक्ज्याक्टली मेडिकल टर्म नाम दिइ नसकेको भए तापनि यसलाई चाहिँ सामान्य बोलीचालीको भाषामा चाहिँ लङ कोभिड भने यसको मतलब चाहिँ लम्बिरहेको समस्या भनौँ न कोभिडकै भाग हो भनेर बुझ्नुपर्छ। नेपालमा सुरुदेखि नै कोरोना संक्रमितको उपचारमा सक्रिय विशेषज्ञ डाक्टर पुनले कोभिड-19 नयाँ विषय भएकाले थप अध्ययन आवश्यकता भएको बताउँछन्। औषधि पत्ता लागि नसकेको र संक्रमण तीव्र गतिमा फैलिरहेको अवस्थामा जनस्तरबाटै कोरोनाबाट बच्ने उपाय अवलम्बन गर्न जरुरी रहेको चिकित्सकहरू बताउँछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
कोभिडले लामो समयसम्म कुन ढङ्गले त्यो सताउन सक्छ भन्ने विषयमा केन्द्रित रहेर तयार गरिएको रिपोर्ट यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। अबका क्रममा अलि एउटा फरक सन्दर्भ यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। हुन चाहिँ कोरोनासँगै सम्बन्धित विषय हो यो पनि कि नास्ट जसले एउटा रोबोट तयार गरेको छ र त्यो रोबोटले चाहिँ सेनिटाइजर, मास्क लगायतका ती सामग्रीहरू प्रदान गर्दछ। यो नास्ट जो नेपालमा यो विज्ञानको क्षेत्रमा काम गरिरहेको एउटा संस्था हो। यसले तयार गरेको रोबोट कस्तो हो, के हो भन्ने विषयमा हामीले एउटा सामग्री तयार गरेका छौँ ताकि नास्टले विभिन्न खालका कामहरू गरिरहेको छ विज्ञान का क्षेत्रमा। र यति बेला चाहिँ कोरोना महामारी विश्वभर चलिरहँदा नास्टले चाहिँ के गरेर बसिरह्यो त भनेर धेरैले सोधिरहेका पनि हुन् र नास्टले खालका ती अनुसन्धानहरू पनि नगरेको होइन, गरि नै रहेको छ। तर खास रिजल्ट चाहिँ के आयो त भनेर धेरैले सोधिरहेका बखत एउटा सानो खुसी नास्टले दिएको छ। हुन त यसलाई त्यति ठुलो उपलब्धिका रूपमा मान्न सकिन्न ताकि रोबोटहरू यति बेला बजारमा त्यो सामान्य देखिनु जसलाई सामान्य रूपमा नै लिन सकिन्छ, ताकि रोबोटको जो भर्खरै आविष्कार भएको या केही भएको यत्रो ठुलो विषय त होइन। तर हाम्रो नेपालमा जुन विज्ञानको क्षेत्रमा काम गरिरहेको यो नास्टले जे पछिल्लो समयमा गरेको छ त्योसँग सम्बन्धित अर्को एउटा सामग्री अबका क्रममा हामी यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ ताकि यो नास्टले बनाएको त्यो रोबोट कस्तो हो, के गर्दो रहेछ, कसरी काम गर्दो रहेछ, अबका क्रममा यो रिपोर्ट। कोरोना संक्रमण फैलिरहेको बेला नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले यान्त्रिका कोरोना कम्प्याक्ट निर्माण गरेको छ। यसले कार्यालयमा पस्दा वा निस्कँदा हात जोडेर अभिवादन गर्ने, मास्क लगाएको नलगाएको छुट्याउने र नलगाएकोलाई मास्क दिने, सेनिटाइजर दिने लगायतको काम गर्नेछ। कोरोना संक्रमणको बेला रोबोट कुनै पनि कार्यालयका लागि अत्यन्तै उपयुक्त हुने नास्टको दाबी छ। नास्टका इन्जिनियर रोशन पाण्डेका अनुसार रोबोटले मानिसको शरीरको तापक्रम नाप्ने, सेनिटाइजर दिने, मास्क नलगाएको खण्डमा मास्क दिने काम गर्नेछ। मुख्य यसको उद्देश्य भनेको यहाँ पस्दा निस्किँदाखेरिको हाम्रो नास्टका कर्मचारी तथा आगन्तुकहरूलाई चाहिँ नि यसले हात जोडेर सम्बोधन गर्ने, त्यस्तै गरेर चाहिँ नि मास्क लाएको छ लाएको छैन उसले छुट्याउने र नलाएको रहेछ भने चाहिँ नि तपाईँको उसले आफ्नो भेन्डिङ मेसिनबाट मास्क निकालेर दिने। कोरोना संक्रमणलाई कार्यालयमा नियन्त्रण गर्न सक्ने उद्देश्यले रोबोट निर्माण गरिएको उनको भनाइ छ। रोबोटले संक्रमित व्यक्ति छुट्याउने हुँदा अरूमा सर्न नपाउने र फैलनबाट रोकिने पाण्डेको दाबी छ। ह्युमैड रोबोटमा त्यो पनि अलिकति हाइटेक, अहिलेसम्म नेपालमा देखिएका रोबोटहरू अलिकति त्यति साह्रो तपाईँको चाहिँ नि हाइटेक छैनन्। खाना पुर्याउने, दबाई पुर्याउने होइन, कोरोनाको बेला त्यस्ता किसिमका छन्। मास्क नलगाई आएका व्यक्तिलाई रोबोटले दायाँ हातको मद्दतबाट झोलामा राखिएको मास्क अटोमेटिक रूपमा दिन्छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्धको औषधि पत्ता नलागेको अवस्थामा संक्रमण रोक्न रोबोट महत्त्वपूर्ण साबित हुन सक्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। दर्शकवृन्द, हामीले आजको न्युज एन्ड भ्युजमा जे जस्ता विषयहरू समावेश गऱ्यौँ कि कोरोना र बडा दशैंका सन्दर्भमा केन्द्रित रहेर। बडा दशैं हामीले कार्यक्रमको सुरुमा पनि भन्यौँ कि अवस्था प्रतिकूल हुँदैन थियो, अवस्था अनुकूल हुन्थ्यो र अघिल्ला वर्षहरूको जस्तै अवस्था सामान्य हुन्थ्यो भनेदेखि यसपटकको बडा दशैं धुमधामका साथ मनाइन्थ्यो र यति बेला हामीले भनिरहेका हुने थियौँ कि धुमधामका साथ मनाइयो बडा दशैं भनेर। तर कोरोना महामारीका कारण यसपटकको दशैं अत्यन्तै खल्लो रह्यो ताकि केहीले राम्रैसँग मनाए पनि होलान्। तर औसत मान्छेहरू जसले यसपटकको दशैं राम्रोसँग मनाउन पाएनन् र यो कोरोनाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नुपर्दा कोरोना जसले धेरैलाई सताएको छ र यसबाट बच्नका लागि के गर्ने कसो गर्ने भनेर धेरैले विभिन्न खालका सावधानीहरू पनि अपनाइरहेको अवस्था हो। तर सरकारले चाहिँ सर्वसाधारणका विषयमा त्यो उदासीनता देखायो ताकि एकपटक सरकारले भन्यो कि अब यो कोरोना त्यो परीक्षण गर्ने र यसको उपचार गर्ने सम्पूर्ण दायित्व राज्यको हो, तपाईहरू ढुक्क हुनुहोस् भनेर भन्यो।
सरकारले। तर समय जसरी बित्दै जाँदा स्वास्थ्य मन्त्रालयले नै सबैमा आग्रह गर्यो कि अब चाहिँ परीक्षण पनि राज्यले निशुल्क गरिदिन सक्दैन र उपचार पनि राज्यले निशुल्क गरिदिन सक्दैन भनेर भन्यो। र पछिल्लो समयमा फेरि केही बोली त फेरिएको छ, तर जनताले सरकारका मन्त्रीका प्रधानमन्त्रीका भनाइमा कसरी विश्वास गरिरहने भन्ने विषय चाहिँ एउटा महत्त्वपूर्ण विषय हो कि यति बेला सर्वसाधारणहरू सरकारले उदासीनता देखायो भनेर यति बेला सरकारका प्रति आक्रोश व्यक्त गरिरहेका छन्। अबका क्रममा हामी अर्को यो सामग्री यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। कोरोना संक्रमितलाई दिँदै आएको निशुल्क स्वास्थ्य उपचार सुविधा खोज्ने सरकारको निर्णयलाई नेकपाकै नेताहरूले समेत विरोध गर्न थालेका छन्। वरिष्ठ नेता माधव नेपालले संविधानले नै सुनिश्चित गरेको अधिकार खोज्न नमिल्ने भन्दै संक्रमितको निशुल्क उपचार गराउन माग गरेका हुन्। विज्ञप्ति नै जारी गरेर उनले विभेदकारी, गैर जिम्मेवार र जनताप्रति अनुत्तरदायी निर्णय अविलम्ब फिर्ता लिन माग गरेका हुन्। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पनि निर्णय सच्याउन सरकारलाई आग्रह गरेका छन्। यो विषयलाई विज्ञहरू यसरी विश्लेषण गर्छन्। तर त्यसलाई तपाईँको चाहिँ राज्यको दायित्वबाट अब पन्छिने भन्ने खालको कुराकानी गर्नु भनेको त्यो चाहिँ ओली सरकारको असफलता हो र त्यो असफलताको हिसाब किताबले उहाँले तपाईँको चाहिँ पद छोड्नु र अरू साथीहरू जो सक्ने क्षमता मान्छन् उनीहरूलाई जिम्मा दिनु राम्रो हुन्छ। नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई संविधानमा मौलिक हकको रूपमा राखेको छ। यही विषयलाई मध्यनजर गर्दै सर्वोच्च अदालतले पीसीआर निशुल्क गर्न सरकारका नाममा परमादेश नै जारी गरेको थियो। तर सरकारले अदालतदेखि मानव अधिकार आयोगको सुझावलाई लत्याउँदै निजी अस्पताललाई धनी बनाउने यस्तो निर्णय गरेको धेरैको बुझाइ छ। यदि जनताका पक्षमा काम गर्न बनेको सरकार हो भने यो निर्णय तत्काल फिर्ता लिनुपर्नेमा विज्ञ जोड दिन्छन्। अदालत आफूले गरेका आदेशहरू पालना होस् भन्ने चाहन्छ। त्यो संवैधानिक रूपमा पनि संविधानको धारा 126 अन्तर्गत पनि अदालतले गरेका आदेशहरू सबैको लागि मान्नुपर्छ, बाध्यात्मक हुन्छन्। तर सरकारका प्रवक्ताले त्यहाँ के भनिरहनु भएको थियो भने समय र परिस्थितिमा आएको परिवर्तन सँगसँगै सबै अदालतका आदेशहरू मान्न नसकिने पनि हुन्छ भन्ने कुरा उहाँले राख्नु भएको थियो। वास्तवमा अदालतका आदेशहरू अहिले यो कोभिडको कन्टेक्स्टमा आएका आदेशहरू कोभिड समाप्त भइसकेको छैन। अभिभावकको भूमिकामा रहनुपर्ने सरकारले नै संकटको बेला यसरी हात झिकेपछि नागरिक चिन्तित देखिएका छन्। एकातिर आयस्रोतको माध्यम छुट्दै जानु र अर्कातिर राज्यबाट अभिभावकत्व पनि प्राप्त नहुँदा सर्वसाधारण मारमा परेका हुन्। तर पनि सरकार नागरिकको हितमा भन्दा पनि अनियमितता, भ्रष्टाचार र माफिया पोस्ने काममा रमाउँदै आएको छ। यो हो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट। दर्शकवृन्द, यिनै सामग्रीहरूका साथमा आजका लागि हामी न्युज एन्ड भ्युज यही सक्छौँ र यहाँहरूले जसरी यो बडा दसैँ मनाइरहनु भएको छ, यहाँहरू सुरक्षित तवरले बडा दसैँ मनाउनु होला ताकि कोरोना महामारी विश्वभर फैलिएको छ र यसबाट नेपाल पनि अछुतो रहेको छैन र तपाईँ हामीलाई पनि यो महामारीले सताएको अवस्था छ। त्यसैले सुरक्षित तवरले बडा दसैँ मनाउनका लागि आग्रह गर्दै आजका लागि हामी न्युज एन्ड भ्युज यही सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।